प्रस्तुत छ सुबिन भट्टराईद्वारा लिखित समरलभ उपन्यासको 6औं भाग। हाम्रो एक्जाम सकियो। नेपाल ल क्याम्पसमा सेन्टर परेको थियो। त्यति टाइट थिएन, सबै पेपर राम्रै भएको थियो। त्यसपछि लगत्तै सेकेन्ड इयरको क्लास पनि सुरु हुन थालिसकेको थियो। दिनहरू उस्तै किसिमले बितिरहेका थिए। केही नयाँ प्रगति भएको थिएन। रिजल्ट कुरेर बसिरहेका थियौँ। बानेश्वरमै एकजना मामा बस्नुहुन्थ्यो, सामान्य प्रशासन मन्त्रालय शाखा अधिकृत। कहिलेकाहीँ खाना पकाउन अल्छी लाग्न साथ मामा माइजू भन्दै गइहाल्थेँ। त्यस साँझ पनि म गएको थिएँ। करिब 5 बजेको हुँदो मामा चिया पिउँदै हुनुहुँदो रहेछ। जानसाथ माइजूले मलाई पनि चिया लिएर टेबलमा राखिदिनु भयो। दुवैजना बुढाबुढीले सँगसँगै म र मेरो परिवारको बारेमा सोध्नुभयो। मैले सबै ठिक छ भनिदिएँ। चिया पिउँदै गर्दा किरणको फोन आयो। हाम्रो रिजल्ट भएछ, के गरौँ कसो गरौँ भयो। सबैभन्दा पहिला मामालाई नै सुनाएँ। भोलि बिहान कलेज जाने नि मामाले सल्लाह दिनुभयो। मलाई भोलिपल्ट पर्खने धैर्य नै भएन। भने होइन मामा, म अहिले नै गइहाल्छु। यसबेला कहाँ जान्छन् माइजूले भन्नुभयो। यसै छटपट भइरह्यो। मामाको ल्यान्डलाइनबाट सायालाई फोन गरेर रिजल्ट भएको कुरा जानकारी दिएँ। तर उसले पहिल्यै थाहा पाइसकेकी रहेछ प्रतीक्षाबाट। खबर सायालाई सुनाउने प्रथम व्यक्ति आफै भएर आफ्नो स्मार्टनेसको उसलाई केही आभास दिलाउन सकुला भन्ने हिसाबले उसलाई फोन गरेको त। भेटेर सिडिएस जाने हामीले सल्लाह मिलायौँ। चोकमा उसित भेट्न साथ मैले उसलाई सोधिहालेँ, कस्तो फिल भइरहेछ। एक्साइटेड उसले भने। मेरो मनमा पनि पुरै ढ्याङ्ग्रो ठोकिरहेको थियो। के होला कसो होला, सबैलाई त हुन्छ। बाटाभरि हामीले त्यस दिन गफ पनि गरेनौँ। म त पुरै सोचाइमै व्यस्त भइहालेँ। घरिघरि ऊ पनि आफ्नो मस्तिष्कलाई सोच्नुभन्दा अर्कै उद्यममा लगाएकै चाहिँ लाग्दथ्यो। सिडिएस पुग्यो। त्यहाँ सानोतिनो भेट पहिल्यै भइसकेको थियो। हामी त्यहाँ पुग्ने बित्तिकै साथीहरू सबैले हामीतिर हेर्दै एकै स्वरमा हल्ला मचाए। के को हल्ला हो, के बोलेका हुन्, शब्द भने केही बुझिएको होइन, केवल हल्ला। अलिक नजिक पुगेपछि प्रत्येक साथीहरू हामीतिर हात हल्लाउँदै बधाई भनिरहेका थिए। यद्यपि म पुरै बेखबर थिएँ के को लागि बधाई पाइरहेको छु। जब हरियो बोर्डमा गएर रिजल्टको नतिजा हेरियो तब थाहा पाइयो बधाईको कारण। पुरै आश्चर्यचकित भएको थिएँ म। हरियो बोर्डमा पुग्नुभन्दा केही अगाडिदेखि नै मुटु तेज गतिमा ढुकढुक गरिरहेको। त्यहाँ पुगिसक्दा झन् धड्किन लाग्यो। रिजल्ट थाहा पाइसक्दा पनि म लगलग कामिरहेको थिएँ। सायाले क्लास टप गरेकी थिए। म सेकेन्ड भएको रहेछु। सायाले 90% ल्याएकी थिए र मैले 89%। एकाएक भित्रबाट खुसीका ज्वार भाटाहरूको उछाल मैले महसुस गरेँ। के गरौँ, कसलाई सुनाउ भयो। रिजल्ट के हुन्छ हामीलाई पनि खबर गर्नु है। मैले हट गरेपछि जाने अनुमति दिँदै मामा माइजू दुवैले भन्नुभएको थियो। हिँड्ने बेलामा मैले तत्कालै मामालाई फोन गरेँ। त्यसपछि घरमा फोन पहिला आमाले उठाउनु भयो। मेरो खबर सुनेर आमा रुनु नै भयो। आमालाई धेरै खुसी र अलिकति दुःखको खबर सुन्दा रुनु पर्थ्यो। अनि उहाँलाई रुँदै गर्नुहोस् भन्दै बासित कुरा गर्न चाहेको बताएँ। सधैँ गाली जस्तो आवाजमा बोल्ने बा मेरो कुरा सुनेर अलिक मत्थर हुँदै लौ केटोले प्रगति गरेछ है भन्दै हाँस्नुभयो। बहिनी पनि फोनमा आई। मेरो खुसीको खबर सुनेर उसले मसित कुर्ता सुरुवालको डिमान्ड गरी। उसलाई यसो उसो केही सानैतिनै भए पनि अवसर चाहिन्थ्यो डिमान्ड गर्नलाई। यो त ऊ जस्तीका लागि ठुलै अवसर नै थियो। मैले हुन्छ भनिदिएँ। कम्तीमा एउटा चियापट्टि त चाहिन्छ। साथीहरूको डिमान्ड। त्यहाँ भए जति सबैलाई पछाडिको क्यान्टिनमा लग्यौँ। क्यान्टिनमा हाम्रै विषयमा ज्यादा कुरा भए। सुमन गौतमले सायातर्फ हेर्दै भन्यो, यो अतीतको सङ्गतमा लागेर साया बिग्री ठानेको त उल्टै तिमीले त यसलाई सपारिछौ पो। साया लाज मानेर हाँसी मात्र। तर यो अतीतले मसँग गद्दारी चाहिँ गरेकै हो। एक्जामको बेला मैले नोट नदिएको रिस एकजना साथी सबका अगाडि पोख्न थाल्यो। नोट माग्दा पनि दिएन फटाले। सायातिर औँला देखाउँदै भने, त्यसरी नोट बनाएर पढ्दै पढिएन नि। साया केही नबोलेर मन्द मन्द मुस्कान दिएर बसी मात्र रहेकी थिए। मलाई एकपटक एक्जाममा सायासँग सँगै पढेर रोमान्स गरेका दिनहरूको स्मृति भयो। उसकोमा बिताएको रातको सम्झना भयो। अनि उसले मलाई एक्सप्लेन गरिदिएका सबै कोर्स याद भयो। अनि मैले सबै केटाहरूलाई हेर्दै भने, वास्तवमा यो सब कम्बाइन स्टडीको नतिजा हो। केटाहरू बीच एकपटक फेरि हाँसोको वातावरण बन्यो। साया मेरो कुरा सुनेर पुलुक्क मलाई हेरिरहेकी थिए। सायद उसको ध्यान मेरो कम्बाइन स्टडी शब्दमा गएको हुनुपर्छ। चियाको पैसा मैले तिरेँ। रात परिसकेको थियो। हामी जङ्गलको बाटो झर्दा मैले सायालाई भने, थ्याङ्क्स साया, मेरो रिजल्टको क्रेडिट तिमीलाई। साया एकछिन हाँसी मात्र। अनि केही बेरमा भने, अनि मेरो रिजल्टको तिमीलाई। त्यो त विशुद्ध तिम्रै मेहनत हो नि साया। होइन, उसले भने, केही भूमिका तिम्रो पनि छ। म आश्चर्य मुद्रामा के भनी सोध्न विवश भएँ। उसले भने, तिमीलाई आफूले जानेको कुरा एक्सप्लेन गरेर त म पनि जान्ने भएकी हुने। भनिन्छ नि 80% ज्ञान मान्छेले आफूले जानेको कुरा अरूलाई बुझाएर प्राप्त गर्छ। मैले केवल टाउको हल्लाएँ। उसले भने, भोलि सेलिब्रेसन गर्नुपर्छ।
कस्तो सेलिब्रेसन? मैले सोधेँ अलिक सशङ्कित मुद्रामा। नडराऊ, उसले भने, रक्सी खाने सेलिब्रेसन होइन। म हाँसेँ। वास्तवमा डर के थियो भने उसले फेरि कतै लगेर रक्सी नखुवाइदियोस्। अनि सोधेँ, के त? फिल्म हेराउँछु उल्लु। उसले भने, भोलिपल्ट जय नेपाल हल गइयो। दिउँसोको सो एउटा अङ्ग्रेजी फिल्म लागेको थियो, फास्ट एन्ड फ्युरिएसन। पुरै एक्सन, तर एकदम झुर। हलबाट निस्किँदा उसले सोधेकी थिए, कस्तो लाग्यो? राम्रो लाग्यो, मैले भने। के राम्रो लाग्यो? उसले पुनः सोधे। तिमीसँगको साथ। तिमी नि? ऊ एकछिन अड्की अनि फेरि भने, मैले फिल्ममा के राम्रो लाग्यो भने? त्यो त झुर, मैले भने। अनि उसलाई मैले सोधेँ, तिमीलाई? मलाई पनि झुर लाग्यो। उसले भ्रुकुटी खुम्च्याएर अलिकति हाँस्दै भने। अनि त्यहाँबाट हामी नेपाल यातायात चढेर बानेश्वरतर्फ लाग्यौँ। चितवन नेसनल पार्क हाम्रो थेसिसको फिल्ड। सेकेन्ड इयरमा वाइल्ड फायर म्यानेजमेन्ट स्पेसल पेपर लिनेलाई चितवनको बफर जोनमा रिसर्च गर्नका लागि आंशिक फन्ड उपलब्ध गराइएको थियो। सायरा मेरो फिल्ड सँगसँगै जस्तो थियो। मेरो फिल्ड चितवनको कल्याणपुर गाविसमा पर्थ्यो भने उसको बगौडा गाविस। अरू साथीहरू कोही हामीभन्दा अगाडिको गाविसमा थिए भने कोही पछिल्लोमा। ठ्याक्कै बस स्टेसन जस्तो, प्रत्येक स्टेसन एकजनाको भागमा। र हाम्रो भागमा परेका गाविसहरू महाविकट थिए। बिजुली सुविधा थिएन, अस्पताल थिएन, मोबाइलको टावर नटिप्ने। तर पनि त्यहाँका गाउँलेहरूलाई नेसनल पार्क र जङ्गली जनावरको संरक्षण गर्नुपर्ने कुराको ज्ञान सहरिया र शिक्षित वर्गमा भन्दा बढी थियो। पहिलोपटक जाँदा जम्मा 12 जना साथीहरू सँगसँगै थियौँ। मध्य बर्खा थियो। काठमाडौँबाट निस्कँदै दर्के पानी परिरहेको थियो। तर सबैजना पुरै तयारीका साथमा हिँडेका थिए, रेनसुट र गम्बुटका साथ। मैले सायासित एउटा लेडिज छातामा आएको थिएँ। मलाई यस्ता जिनिस बोकेर हिँड्न एकदमै झिनो लाग्थ्यो। अल्छी कहीँको। उसले पनि भनेकी थिए, लम्फू त भन्थे नै, अब लिस्टमा अल्छी पनि थपिएको थियो। कुनै दिन मेरो बेवकुफीको नमुना देख्न पाए इडियट पनि बन्दियो। पहिलोपटकको चितवन भ्रमणमा जम्मा 3 दिन बस्यो। साया अरू नै साथीहरूको ग्रुपमा मिसी। काम गर्नुपर्ने ठाउँ फरक फरक गाविसमा थियो, त्यसैले त्यो बाध्यता बन्यो। उसलाई जहाँ पाइ पर्यो त्यहीँ गएर बसी। उसले काम गर्ने गाविसमा अरू केटीहरू पनि थिए। म कल्याणपुर गाविसमा पर्ने माडी बजारमा साथी समीरसँग बसेँ। पहिलो फिल्ड भिजिट व्यक्तित्वको कामभन्दा पनि टिमवर्क भन्ने भावका साथ एकले अर्कालाई सहयोग गर्दै सम्पन्न भयो। काम कस्तो थियो भने दिनभरि जङ्गल हिँड्नुपर्ने। बाघ भालु र विशेष गैँडाको धेरै नै डर थियो। एक्लै हिँड्न ठुलै आँट चाहिन्थ्यो। पानी दिनभर परिरह्यो, जता हेरे पनि जलमग्न देखिन्थ्यो। साथीहरूसँग कुरा गर्न मन लाग्थ्यो, तर मोबाइल टिपे मार्दिनु। साथसँग सम्पर्क हुन पाएकै थिएन। दिनभरि बाटो हिँड्दा कतै टावर टिप्छ कि भनेर मिनेटमा मोबाइल हेरिरहेँ। तर त्यहाँ मोबाइलको टावर देखिनु मरुभूमिमा जीवित माछा भेटिनु जत्तिकै थियो। कहाँ विकट ठाउँमा पुगेको छु जस्तो लाग्यो। बसुन्जेल दिक्क लागिरह्यो। होटलको कोठा निकै सानो थियो। अनि टोयलेट जान एक तला उत्रेर 2 मिनट हिँड्नु पर्थ्यो। 1 मिनट वर कल थियो, पहिला टोयलेट जाऊ, पानी थाप, अनि भाडा लिएर जाऊ, अनि फेरि टोयलेट जाऊ। योभन्दा झन्झट अरू के होला? दिसी लागे मात्र गइन्थ्यो भने पिसाब फेर्न त त्यत्रो परको टोयलेट जानुभन्दा रोक्नु नै कल्याण देख्थेँ म। एक दिन त पिसाब लाग्दा छतमै गएर पिसाब फेरिदिएँ। भोलिपल्ट बिहान उठेर हेर्दा अलिकति पहेँलो झोल जमेर बसेको प्रष्ट देखेँ। 1 बोतल पानी खन्याइदिइसकेपछि त्यसको कलर अलिक फिक्का भयो। 3 दिन पुरै जङ्गल घुमेर डाटा लिइसकेपछि अन्तिम दिनको साँझ गर्दीमा भेला भयौँ। अन्तिम दिन गर्दी भन्ने ठाउँमा सबैजना भेटिने र त्यस रात केही सेलिब्रेसन गरेर भोलिपल्ट बिहानै फर्कने योजना हामीले पहिल्यै बनाएका थियौँ। साथीहरू त्यहाँ भेटिने आशले नै त्यहाँ अधिकांश समय व्यतीत गरियो। 2 जना नफर्की नहुने भनेर काठमाडौँ हानिसकेका थिए। हामी 10 जना मात्र बाँकी रह्यौँ। त्यो दिन गीत गाउँदै क्याम्प फायरको मजा लिँदै बिताइयो। सायको साथ भेटिएको थियो, तर ग्रुपमा उसित नजिक हुन सङ्कोच लागिरहेको थियो। सबैले फिल्ड भिजिटको आफ्नो अनुभव सुनाए। अनि दोस्रो फिल्ड भिजिट माघमा भयो। 5 महिनाको ग्यापपछि चितवन गइँदै थियो। यसै बिचमा सेकेन्ड इयरको एक्जाम पनि भयो। सेकेन्ड इयरको एक्जाम सकिने बित्तिकै दोस्रो फिल्ड भिजिट तय गर्ने साया र मेरो योजना पहिल्यै बनिसकेको थियो। दोस्रो पटक ग्रुपमा काम भएन। धेरै साथीहरू अलिक पछिलाई काम थाती राखेर बसेका थिए। साया र म भने माघको पहिलो सातामै निस्क्यौँ क्विन्सनार सर्वे गर्ने भनेर। दुबईको फिल्डमा दुवैजनाले काम गर्ने शर्तमा हामीले घरमा गएर मानिसका आर्थिक सामाजिक पक्ष सोध्नुपर्ने यही काम पोखरामा रमाई गरिएको थियो। तर त्यहाँ दिनभरमा जम्मा 7-8 घरमा मात्र गर्न सकिएको थियो। त्यहाँ म र साया प्रत्येक एकजनाले आफ्नो क्षेत्रको गाविसमा गएर 71वटा रेस्पोन्डेन्टको सर्वे गर्नुपर्ने, अर्थात् 71 जना मान्छेसँग बसेर 3.5 पेज लामो क्विन्सनायर गर्नुपर्ने, जसका लागि हामीले 6 दिन समय छुट्याएका थियौँ। मेरो र सायाका लागि ती 3 दिन भ्याइएला नभ्याइएला केही अड्कल अनुमान थिएन। पहिला मेरो क्षेत्रमा गर्ने भनेर पालो राख्यो। मेरो क्षेत्र अर्थात् कल्याणपुर। म र समीर आउँदा बसेको ठाउँमै बस्यो। त्यहाँ सानो कोठा,
एउटा खाट अनि त्यही टाढाको टोयलेट। पुगेको भोलिपल्ट र पर्सिपल्ट गरेर हामीले एकत्र घर सकेरै छाड्यौँ। 3 दिनसम्म दुईजना एक एकवटा झोला बोकेर गाउँ गाउँमा डुल्यौँ। मध्य जाडोको बेला तराईको शीतलहर ड्याम्मै सेतै देखिन्थ्यो। घामको मुख देख्नसम्म पनि पाइँदैन थियो। फेरि जाडोले गर्दा चिया खान मन लाग्थ्यो, तर त्यस्तो देहातमा चिया पसल कतै पनि फेला नपर्ने। न कसैको घरमा मान्छेले चिया नै खुवाए। दिनभर लगभग भोकै हिँडियो। कतै होटल भएन खान पाउनु। फेरि मान्छेहरू कस्ता भने, जो अलिक हुने खाने जस्ता देखिन्छन् उनीहरूको व्यवहार एकदमै रुखो। जो निकै दरिद्र छन् तिनीहरू आतिथ्य देखाउन खोज्ने। एकैपटक बेलुका 5 बजेतिर गलेर होटलमा आएपछि एक प्लेट मोमो खाइयो र दिनभर तृष्णा लागेको चिया पनि पियो। कता कता जानुभयो आज? होटलवालाले हामीलाई सोध्यो। गएका ठाउँको नाम औँला भाँची भाँची सुनायो हामीले। सुरुको दिन सँगै सुते पनि ऊ त्यस्तो आपत्तिजनक हरकत नगरौँ भन्ने खालको कुरा गर्दै थिए। उसको त्यस किसिमको कुरा सुनेर म एकपटक हाँसेको थिएँ अनि बिस्तारै उसलाई आफूतिर ताने। ऊ नो भन्दै थिए। मैले आफ्नो काम जारी राखेँ। धेरै नजिक आइसकेपछि उसको नो साउथी भन्दा पनि मसिनो भइसकेको थियो। अनि त ऊ पुरै मेरै बसमा परिहाले। तिमी पर्वट्ने चितवनको पहिलो रातको उसले भनेकी थिए, केही मुस्कुराउँदै। बदलामा म मुस्कुराइदिएको थिएँ। दोस्रो रात हामीले रक्सी खायौँ कोठामै। बजारको सिरानतिर एउटा भट्टी थियो, त्यहाँबाट मिनरल वाटरको बोतलमा लोकल किनेर ल्यायौँ। 3 घुटको पनि मरिमरि निले। धेरै नै मातेको थिएँ। फनफनी घुमिरहेको थियो। यसै खाटमा पल्टिरहेको थिएँ। साया बिस्तारै मतिर लम्की र मलाई मेरो छातीमा समातेर उठाई। टोपी भएको सेतो रङको लामो र बाक्लो खालको टी सर्ट लगाएकी थिए, तिग्रासम्म आउने। अर्को दिन मैले उसलाई भने, हिजो रात त खुब फममा थियो नि। उसले भनेकी थिए, म रक्सी खाएपछि यस्तै हुन्छु सेक्सको मामलामा। ऊ फेरि भन्न लागि, मलाई मात्र होइन धेरै जस्तो केटीहरूलाई पिएपछि यस्तै हुन्छ अरे। 6 दिनसम्म हाम्रा दिन र रात उसै गरी आइरहे। हरेक जसो रात रक्सी खाइयो। ऊ रक्सी खाएपछि मात्र अलिक फममा आउँथे। त्यसैले म उसलाई खुवाउनै बल गर्थेँ। आफू कम खाए पनि। मेरो फिल्ड वर्क सकिएपछि अब उसको पालो आएको थियो। उसको ठाउँ थियो बगौडा गाविस, कल्याणपुरबाट 2 स्टेसन अगाडि। त्यहाँ बस्न अलिक राम्रो ठाउँ थियो। एउटी बुढी आमा बस्थिन्। त्यहाँ पनि दोस्रो तलामै थियो बस्ने ठाउँ। अलिक फराकिलो 3वटा कोठा थिए। बुढी आमा तल्लो तलामै बस्थिन्। माथिल्लोपट्टि हामीलाई डोङडोङ खाली फ्ल्याट। टोयलेटको दुःख उतै जस्तो। तर सबैभन्दा ठुलो फरक के थियो भने यहाँको खाना एकदम नमिठो थियो। उता मुखमा हालिरहँ झैँ लाग्ने खाना, यहाँ मुखमै हालि नसक्नु। न मोमो पाइन्थ्यो न मासु। प्रत्येक छाक मासको दाल पकाइदिन्थिन् अनि तरकारीमा साग मात्र। सागको 60 रुपियाँ चार्ज गर्थिन्। मलाई न मासको दाल मन पर्थ्यो न साग। कहिले त्यहाँबाट उम्किने जस्तो भयो। बेलुकाको खाना खाइसकेपछि रक्सी र स्न्याक्स भने अलिक आशलाग्दो खानकी हुन्थ्यो। त्यो पनि नपाएको भए त कन्त बिजोग नै हुन्थ्यो। लोकल ठहरा त ठ्याक्कै मन नपर्ने आफूलाई। नाक थुनेर घुटुक्क पार्थे। हामी कोठामा आइपुगेपछि अनेक शीर्षकमा गफ गर्थ्यौँ। विशेष साथीहरूकै कुरा गर्थ्यौँ भन्दा पनि कुरा काट्थ्यौँ। भविष्यका प्लान बनाउँथ्यौँ। विवाहको कुरा गर्थ्यौँ। एक दिन मैले उसलाई नामको अर्थ सोधेको थिएँ। उसले भनेकी थिए, साया अर्थात् छाया। यो त हिन्दी शब्द होइन र? मैले फेरि सोधेको थिएँ। मेरो नामको अर्थ त हिन्दीमै लाग्छ। उसले भने, तर यो नेपाली शब्द पनि हो। नेपाली शब्दको अर्थ के? मैले पुनः सोधेँ। भो भन्दिनँ। उसले केही लाज मान्दै भने, भन न प्लिज। कुनै कुरा हुन्न भनेपछि त्यसकै पछि लाग्ने मान्छेको स्वभावबाट म अछुतो कहाँ रहन सक्दैन। नजिस्काऊ है त। हुन्छ। सायाको अर्थ पेटीकोट पनि हुन्छ। म हाँसेँ। उसलाई नजिस्काइरहन सकिनँ। उसलाई पेटीकोट भन्दै जिस्काइरहेँ। ऊ रिसले चुर भई। उसको पालो थियो मलाई केही भन्ने। भने अतीत अर्थात् पास्ट अर्थात् भूत, घोस्ट, युआर घोस्ट। केही नपाएपछि उसले यतिमा चित्त बुझाउँदै मलाई जिस्क्याई। त्यसपछि बेला बेलामा उसलाई मेरी प्यारी पेटीकोट भनेर जिस्काइरहन थाले। उसलाई बानी परिसकेको थियो रिसाउन। मलाई एउटा खेल आउँथ्यो, त्यो म उसलाई खेलाउँथेँ। ऊ बिछट्ट रमाउँथे। खेल कस्तो थियो भने म एउटा अङ्ग देखाउँदै उसलाई छिटो छिटो अङ्गको नाम भन्न लगाउँथेँ। उसले त्यो फटाफट भन्नु पर्थ्यो। जस्तो म आफ्नो नाक देखाएर उसलाई आफ्नो आँखा देखाऊ भन्थे। मेरो कान देखाएर उसलाई आफ्नो नाक देखाऊ भन्न सक्थेँ। तर ऊ बिचरा मैले बोलेको शब्दलाई ख्याल नै गर्न नसकेर खालि मैले देखाएको अङ्गतिर ध्यान दिन्थे। त्यसैले उसले त्यो खेल कहिल्यै खेल्न सकिन। ऊ हरेक दिन आज सक्छु भन्थे, तर कहिल्यै सक्दिनथे। एक दिन मलाई चुनौती दिँदै भने, मलाई खेलाएर हराउने, लौ आज म तिमीलाई खेलाउँछु, को हार्दो रहेछ। तर मैले त्यो खेल कहाँ खेल्न सक्थेन। म पनि हारेँ। ऊ कम्ती खुसी भएकी होइन। एक दिन खेल्दा खेल्दै जिस्किन मन लागेर मैले उसलाई आफ्नो हात छातीमा लगेर घाँटी देखाऊ भनेको थिएँ। उसले पनि आफ्नो हात छातीमै लगी। मैले हाँस्दै भने, त्यो त ब्रेस्ट होइन। ऊ पनि छक्क परेर मलाई हाँस्दै भने, तिमी पर्वत। एका बिहानै किरणले फोन गर्यो। निन्द्रामै थिएँ म। डिसेम्बरको अन्तिम दिन थियो। जाडोको कुरै नगरौँ। 2वटा सिरक खापेर सुतिरहेको अवस्थामा
सिरकबाट हात झिकी फोन उठाउन मन त थिएन, तर बाध्य भएँ। किरणले सोध्दै थियो, आज के हो? निन्द्रामै थिएँ। एक्कासी बिना कुनै प्रसङ्ग उसले सोद्धा एकछिन त म अलमलमा परेँ। दिमागमा डिसेम्बर अन्तिम भन्ने कुरा भने, न्यू इयर त्यो भन्ने होइन। उसले भन्यो, सायाको निम्तो आज। बल्ल कुरा बुझेँ, तर सायाले सरप्राइज राख्नु भनेकाले मलाई वास्तविक कुरा भनिहाल्न मन लागेन। यति मात्र भने, खोइ उसले गरेको निम्ता उसैलाई सोध्न, मलाई के थाहा। तिमीहरू आफू आफूमा खिचडी पकाउने अनि हामीलाई केही नभन्ने? ऊ अलिक सन्केको जस्तो गर्यो। सायाले नभन्नु भनेको कुरा म कसरी भनौँ? तेरो पनि साथी नै त हो। मैले भने, उसलाई फोन गरेर सोध्न नहुने? उसलाई फोन गरेर सोध्यो तँलाई सोध भन्छे, तँलाई सोधे उसलाई सोध भन्छस्। के हो यस्तो पारा? उसले अलिक कडा आवाजमा भन्यो। यो कस्तो आपत? पार्टी छ सायाकामा, निम्ता गरेका छन् उसैका साथी, गाली खाइरहेको छु म के भनौँ यार? मैले वास्तवमै केही भन्न सकिनँ। बदलमा उसित न्यू खोज्ने कुरा पनि त थिएन। मार्केटमा एउटा हल्ला सुनियो। उसले भन्यो, तिमीहरूको इन्गेजमेन्ट हुँदैछ अरे। मार्केटमा कति चाँडो हल्ला भइहाल्ने? साला नेपालको मार्केट नै सानो छ, हल्ला भिजिन के बेर लाग्छ र? यी सब वाहियात कुरा हुन्। मैले भने, ठिक छ, हामीलाई नै गोप्य राख्छौ भने। उसले भन्यो, नभए कुरा कसरी हो बनाउ त महाशय? मैले भने, मलाई अब के लाग्न थालिसकेको थियो भने सायाले गोप्य राख्नु भनेको कुरा उसलाई किन नभनिदिउँ। तर मैले केही भन्नु अगाडि उसले फोन राख्यो। आनन्दै भयो। फेरि एकैछिनमा प्रतीक्षाले फोन गरी उही किरणले नै सोधेको कुरा सोधी, आज साया कहाँ के हो? साया कहाँ के हो? उसैलाई सोध न यार, मलाई कसरी थाहा हुन्छ? के हो पारा? उसले भने, उसलाई सोधे तिमीलाई सोध भन्छे, तिमीलाई सोधे उसलाई सोध्नु। तिमीलाई त संसारका सारा घटना थाहा हुन्छ त। मैले भने, यो कुरा थाहा पाउनबाट कसरी चुक्यौ? ल भयो, नभन्ने भए। यति भनेर उसले फोन राखी। त्यसपछि दिव्या र अनुसित पनि त्यही खाले वार्ता दोहोरियो। उनीहरूले पनि मसित रिसाएको अभिनय गरेर फोन काटे। अनि मैले सायालाई सोधेँ, के हो? आफू पार्टी दिने, त्यसको कारण कतै नभन्नु भनेर कबुल गराउने, अनि मान्छे जतिलाई मलाई सोध्नु पनि भिडाउने। ऊ खितखित हाँसी मात्रै रही। किन हाँसे कि? अलिक रिसाएर सोधेँ। मलाई मजा लागिरहेछ। मलाई रिस उठ्यो। अर्कालाई दुःख दिएर कसरी मजा लिन सके कि? रिसकै जोकमा भने, साँच्चै भन्ने वास्तविक कुरा? ए त्यस्तो नगर न है। उसले भने, भरेसम्म गोप्य राख न यार, आफै थाहा पाउन देऊ। फोन राखेँ। किरणले सायाको घर देखेको थिएन। उसित बेलुकी चोकमा भेटेर सँगै जाने कुरा दोस्रो पटकको फोन वार्ता भयो। यसपटक उसले मसँग कारण सोधेन। म तेस्रो पटक ससुराली जाँदै थिएँ। पहिलोपल्ट सायाकै निमन्त्रणामा गएको थिएँ, घरमा कोही नभएको अवस्थामा। दोस्रोपल्ट सेकेन्ड इयरको एक्जामको बेला दिउँसो कोही नभएको भन्ने थाहा पाएर गएको थिएँ। तेस्रो पटक जाँदै थिएँ एउटा औपचारिक पार्टीमा, जहाँ उसका सम्पूर्ण खानदानहरू उपलब्ध हुनेवाला थिए। औपचारिक पार्टीमा अलिक फर्मल हुनु पर्यो भने टाई सुट लगाएको थिएँ। सायाले पनि पूर्व जानकारी गराएकी थिए, पर्सनालिटी अलिक मेन्टेन गरेर आउनु भनेर। किरणले भेट्ने बित्तिकै मैले लगाएको सुटतर्फ अप्रत्यक्ष सङ्केत गर्दै भनिहाल्यो, ल बधाई छ हुनेवाला बेहुलाजी। के को बेहुला? मैले भने, सुट लगाउँदैमा बेहुला हुने भए बेमा जाने जन्ती सबै मान्छेहरू बेहुला हुँदा हुन्। हामीलाई पनि थाहा छ। उसले भन्यो, तिमीहरूले जति कप्ट्याइ गरे पनि हामी सायाको घरतर्फ बढिरहेका थियौँ। के हो कुरा अहिले एकैछिनमा थाहा पाइहाल्छस् नि। मैले भने, सायाको घरको गेटमा पुग्दा उसको घरको सबैभन्दा माथिल्लो तलामा बाक्लो चहल पहल देखिन्थ्यो। ठिक त्यही तलामा वरपर टेन्ट गाडिएको थियो, तर लोड सेटिङले होला उज्यालो बत्ती थिएन। मधुरो बत्ती भए पनि रमझम राम्रो नै भएको पुगेपछि देखियो। हामीलाई देख्ने बित्तिकै साया कुद्दै आई। उसले त्यस दिन एम्ब्रोइडरी गरिएको हरियो कुर्ता सुरुवाल लगाएकी थिए। ऊ कुर्ता सुरुवालमा यति राम्री देखिन्छे भनेर मैले कहिले अनुमान नै गरेको थिइनँ। हलुका श्रृङ्गार पनि गरेकी थिए। ओठमा गाढा खैरो लिपस्टिक पोतेकी थिए। कपाल पुरै फुक्का छाडेकी थिए। डिसेम्बरको अन्तिम दिनमा उसले कुनै स्वेटर र ज्याकेट पनि लगाएकी थिइन्। एकसरो कुर्तामै थिए। मैले उसको कुर्ताको पातलो बाहुलामा समातेर भनिहालेँ, जाडो भएको छैन म्याडम? वाट? उसले यसरी भने मानौ मैले उसलाई सबका अगाडि कपडा खोल्न भनेको हुँ। यस्तो गर्मी भइरहेछ कि कुरै छाडिदेऊ। केटीहरूलाई केटाभन्दा कम जाडो हुन्छ, थाहा छ? किरणले पालै पालो हामी दुवैको अनुहारमा हेर्दै भन्यो। किन? सायाले सोधी। केटीहरू हट हुन्छन् नि। किरणलाई प्याट्ट पिट्दै ऊ खितखित हाँसी। मलाई किरणको जोक भन्दा पनि साया हाँसेको देखेर हाँस्न मन लाग्यो। उसले हामीलाई एउटा कुनातर्फ लगी, जहाँ प्रतीक्षाहरू थिए। रङ्गीचङ्गी मेज थिए। पुरै क्याटरिङ बोलाइएको रहेछ खाना बनाउन। खाना चाहिँ माथिल्लो ट्याङ्की भएको छतमा बनाउँदै रहेछ। त्यही छत जहाँ सायाको भाइ अचानक आउँदा त्यो रात 15 मिनट मैले गुजार्नु परेको थियो। एकपटक त त्यो ठाउँ कस्तो भएछ भनेर हेर्न मन पनि लाग्यो। तर मनको कुरा मनमै थुने। पार्टी के विषयमा अझै भन्न मिल्दैन? किरणले सायालाई हेर्दै सोध्यो। यति भनेर साया अघि चाहिँ खितिती हाँस्न लागे। प्रतीक्षाहरूले सायद थाहा पाइसकेका थिए। केही नभनिकन मुसु मुसु हाँसिरहेका थिए। किरण एकमात्र के विषयमा पार्टी भनेर जानकारसम्म नभएको व्यक्ति बन्यो। सायाले प्रतीक्षातर्फ हेर्दै भने, ओइ हिपो, के को पार्टी हो? किरणलाई भन्दै त, तै भन्न, तेरै पार्टी हो।
जरकट्ट लवजमा प्रतीक्षाले भने, यो कन्भोकेसनमा पास भएको पार्टी हो। सायाले भने, यति भनेर एकैछिनै आइहालेँ भन्दै पछाडि आएका एकुल गेस्टलाई स्वागत गर्न गई। सायाका कुरा नबुझेर किरण अलमलमा पर्यो। आज अघिदेखि नै फिटान्छे, प्रतीक्षाले भने। मैले पनि बल्ल बुझेँ, ऊ अलिक भिन्न र अजीब व्यवहारको रहस्य त यस्तो पो रहेछ। खानेकुरा डुलाउने प्लेटमा एक एक गर्दै परिकारहरू ल्याइरहेका थिए, तर बफ आइटम धेरै। कहिले फोक्सो, कहिले सोइला, कहिले बुटन, के हो के भन्न जिब्रो थिएन। अचानक त्यो सम्झेर पछाडिपट्टि फर्केँ जहाँ सायाको कोठा थियो अनि मनमा नै हाँसेँ। भेज आइटम जम्मा 2 थरी मात्र, सादैको बदाम र भेज पकौडा। दिव्या थिए हाम्रो टोलीमा अलिक नाक्निके, अरू सबैलाई बफ चल्थ्यो। केही खानेकुराहरू चम्चाले न्याप्किनमा राखेर बिस्तारै खान लाग्यो। एकछिनमा एउटा मान्छे रक्सीका गिलास डुलाउँदै आयो। त्यही बेला साया पनि हाम्रो छेउमा आइपुगेकी थिए। उसले रक्सीको गिलास त्यो बेहराको ट्रेबाट झिकेर हामीलाई दिन खोज्दै भने, यो 3 पाने खाँदा हुन्छ, मेड होम। केटीहरू नाक्निके नखान खोज्दै थिए। अलिकति त चाख्नै पर्छ भनेर सायाले नै ढिप्पी गर्न लागि। सबले गिलास समाए, मैले पनि एउटा गिलास समाइदिएँ। त्यो देखेर प्रतीक्षाले जिस्काए, मेरो लुगा फोहोर बनाउँछ। म हाँस्न लागेँ। वरपर अरू पाहुनाहरू पनि उभिएका थिए, मेरो ससुराली खलक। भविष्यमा यसै गरी कुनै पार्टीमा समाहित कतै गएको बेला यिनै मान्छे त हो झेल्नु पर्ने। 3 पानी स्वाट्ट निल्दै म कल्पना गरिरहेको थिएँ अनि सोचेँ, कमसेकम आजको दिन चाहिँ बमिट नहोस्। झन् त्यहाँ माथि पार्टीमै बमिट भइदियो भने यिनले म त के, मेरा 7 पुस्तालाई आफ्नो छोरी दिने छैन। तर गिलासमा दिएको पेकभन्दा अर्को चाहिँ थप्ने छैन भनेर मैले मनमा नै अठोट गरेँ। खोइ त यसो गीतसित बजाउनु पर्दैन? डान्स गर्न पाइएन भने त पार्टी बोरिङ नै हुन्छ। एकछिन न, 7 बजे लाइन आउँछ, सायाले भने। अनुलाई नाच्न पाएपछि अर्थो केही नचाहिने। जहाँ पनि जति बेला पनि गीत बज्यो कि त्यसको बिट पक्रेर नाच्नु गर्थ्यो। कलेजमै वेलकम पार्टीको दिन सबैभन्दा आकर्षणको केन्द्र थियो। उसलाई बेस्ट डान्सर इन सिडिएस भन्दा फरक नपर्ला। त्यसपछि सायाले मलाई मात्र तानेर आफ्नो कोठामा लगे। उसको कोठाको झ्यालमा आधाभन्दा बढी रक्सी राखेको सिसाको ग्लास थियो। त्यहाँबाट अलिकति रक्सी घुटुक्क निली। मलाई खाने भनेर सोधी, ल्याउ न, मैले भने। अलिअलि लागेको थियो, डराइन पिउन। 2-3 गुडको पिदिएँ। त्यसपछि ऊ ढोकातर्फ बढी र चुक्कुल लगाई। म तर्सेँ, के गरेँ कि? आत्तिँदै मैले सोधेँ, किन डराएको? उसले हाँस्दै भने, म वास्तवमै निकै डराइरहेको थिएँ। कसैले देख्ला चाहिँ, कोही आउला चाहिँ लागिरह्यो। बाहिर ओहोरदोहोर गरेका मान्छेको अस्पष्ट छाया झ्यालको सिसाबाट प्रष्ट देखिन्थ्यो। आज रेप गर्छु तिमीलाई, मेरो आँखामा आफ्नो आँखा जुताउँदै छेउमै आएर सायाले केही मस्कुलिम भोइसमा भने, त्यसरी नहेर न साया। मैले जिस्काइदिएँ, डर लाग्यो। ऊ मलाई झन् त्यसरी नै हेर्न लागि। मेरो गालाभरि जुत्ता ततै एकदमै रफ तरिकाले किस गर्न लागि। झ्यालबाट कोही च्याइरहेको जस्तो लाग्यो। स्टप, मैले भने। ऊ तुफान चाहिँ भएकी थिए, रोकिनेवाला थिएन। मेरो नाक, गाला, ओठ, निधार, घाँटी सबैतिर आफ्नो ओठ जोत्तै थिए। मलाई भने पटक्कै इमोसन आइरहेको थिएन, बरु डरले ज्वरो नै आइरहेको थियो। नडराउ न, ऊ भने ढुक्क थिए। एकछिनमा उसको ढोकामा केही खैला बैला भएको आवाज सुनियो। ऊ पनि अलिक सतर्क भई उसको दराजको ऐना अगाडि गएर हेरेँ। मुखभरि लिपस्टिकको दाग लागेको थियो। भर्खर सिलाएको सेतो सर्टको कलरमा झन् दागै दाग थियो। मैले यो सब उसैलाई देखाउँदै भने, के गर्ने? उसले भने, मुख रुमालले पुछ, जान्छ। अनि सर्ट, ह्या उल्लु, कोटले छोपन पुरै। आफ्नो ओठको लिपस्टिक र तितर बितर भएको कपाल उसले मिलाइसकेकी थिए। कम स्याल छेउ। उसले भनेको सबै गरिसकेपछि एकपटक ऐना हेरेँ। लिपस्टिकको पुरै चिन्ह थिएन, तर मेरो शरीरमा उसको शरीरको लेडिज पर्फ्युमको बास्ना केही अंश बाँकी थियो। फर्केर आएपछि साथीहरूले सोधे, कहाँ गएर आएको? प्राइभेट। कहाँबाट कसरी यो फुत्कियो? आफै छक्क परे। सायद उत्तर केही नआएकोले मुखबाट यो यसै फुत जे सम्झ्युन् भनी त हाले। त्यो त छाँटकाटले हेर्दै लागिहाल्यो, प्रतीक्षाले भने। बिहारा गिलास डुलाउँदै आयो। दिव्य बाहेक सबैले अर्को पेग लिए। मलाई पनि झन् मात्न मन लागिरहेको थियो। सबै नसा सायाको कोठामै सकिसकेको थियो। प्रतीक्षाले मैले थपेको विचार गरिरहेकी थिएँ। ओए, धेर नथप त, केही हुन्न, मैले भने। आजकल स्ट्यामिना अलिक बढिया छ। साया अरू गेस्टहरूसँग बिजी भई ऊ पारिवारिक गेस्टहरूसित हामीसित चाहिँ खितिती हाँसिरहेकी थिए। बत्ती आयो। एकैछिनमा साया पनि आए र हामी सबैतिर हेर्दै भने, डान्स गर्ने होइन त अब? अनुको अनुहारमा चमक पनि बत्ती सँगसँगै आएको थियो। उसले भने, कता हो? सबैलाई उसले तल्लो तलाको एउटा ठुलो हलमा लगी। डान्स गर्नेलाई नै भनेर बनाइएको रुम चाहिँ थियो त्यो। म्युजिकल इन्स्ट्रुमेन्ट पनि रेडी। सबै नाच्न थाले।